बिल्ला भयो यार गाइस ट्रेनै चढ्न नआएको जस्तो भयो अघि यतै जाने ट्रेन चढेर फेरि एसभेल गरेर ओर्लेर लन्डन जाने ट्रेन चढ्नु पर्ने त्यही बाटोमा फेरि जस्तो आएको गएको त्यस्तै फर्किने ट्रेन चढेर फेरि यही ठाउँमा आइपुग्यो चाहिँ लेतिर क्याम्बरलेतिर आइपुग्यो अब अघि बाटोमा फेरि देखाउँछु र अहिले पोखरी र बोर्ड देखाउनु भएको थियो अब फेरि देखाउँछु ल बिल्ला अनि झन् त फन्निएस्ट पार्ट कस्तो होइन त्यो के अरे कन्डक्टर झन् टेकल काटेको कन्डक्टर छैन त्यसले फेरि यही ट्रेनमा अरे यहाँ त्यही आइपुग्छ अनि फर्केर अरे के अरे अर्को ट्रेनहरू चढेको यो ट्रेन चढेछ अनि फेरि फर्किनु खोजेको फर्किनै मिलेन भनेको ल त्यसै त्यहाँ गएर ओर्यो अनि अर्को एक ट्रेन 1 मिनट आउँछ चेन्ज गर भन्यो अनि त्यहाँबाट फ्रेमलीमा ओर्लेर अनि फेरि अर्को ट्रेन चढ फेरि त्यही पहिलाकै ठाउँमा जान्छौँ अनि चाहिँ ट्रेन कहिलेसम्म हुन्छ त्यहाँ अब बसेर घुरेर मात्रै आउँछौँ ग्रेप्सको अस्तिको वाटरमेलनको चाहिँ ठिकै थियो अस्ति खाएको त मैले ठिकै छ केही छैन मैले के गर्दा खाएको घरमै बसेर के पो भन्नु मलाई हाम्रो ट्रेन बजायो कत्रो हर्न पहिलोचोटि सुनेको मैले ल यहाँ पहिलोचोटि यत्रो हर्न बजाएको सुनेको गाइजहरू हम नसिए दिलरुबा कस्ता क्या ये दिल कसरी आउँछ ब्ल्याक बटरतिर के ठाउँ जानु लाग्यो एसपेर घटरक हम नसे दिलरुबा भने जस्तै भयो होइन स्कुल होला नि पुरानो के हो आई डोन्ट नो मलाई थाहा छैन इन्डस्ट्रियल एरिया जस्तो हुन नि सक्छ पुरानो त्यो अब इन्डस्ट्रियल होला त्यस्तो खालको त छैन होइन क्याम्प त्यस्तो हुन्छ दामी लाग्छ मलाई त्यस्तो टिकट चाहिँ त्यहाँ बहुत छ टिकट चाहिँ गर्न पछाडिबाट त्यसलाई देखाउनु पर्छ यसलाई यसमा एकछिन गर्नु टिकट मेरो यहीँ छ टिकट चेक गर्दै आइरहेछ यहाँ पछाडिबाट चाहिँ अब टिकट देखाउनु पऱ्यो है टिकट Not that one. Wait, sorry, that one. That way. Yeah. Yes, thank you. Yeah, that one. Okay. Sorry, wait, sorry. Where is the evening written? I think that's the first one. He told us. Yeah. That's the one. Yeah. Okay. Cheers, thank you. No worries. Yeah. So, ट्रेन चाहिँ कुरा अहिले बिचरा अर्कोले काटिदिएको थियो टिकट त्यसलाई त थाहा छ यिनीहरूले ट्रेन ल्याएको भनेर टिकट ल्याएको छ भनेर सो फेरि एसभेलमा ओर्लेर अब चाहिँ मजाले बसेर अनि लन्डन जाने हेरेर अनि हाम्रो बुद्धि पनि कस्तो डिस्प्लेमा पनि नहेरेको त्यो लन्डनतिर त्यो उतिर जान्छ भनेर एस्कर्टतिर जानेमा चढ्ने कस्तो होला त त्यो पनि नहेरेको फोटो खिचेर उहाँ बसेपछि त्यस्तै अब दिमाग पनि उडेको पाउन्ड है पाउन्ड ल्यान्ड हो यो चाहिँ पाउन्ड है पाउन्ड पाउन्ड पाउन्डै खर्च गर्नुपर्छ पाउन्ड तर के अरे जहाँ पनि हो नि ट्रेन चाहिँ महँगो हुन्छ क्या ट्रेनमा जानलाई चाहिँ जस्तै अब हामीले चाहिँ प्रायः अब अस्ति नै स्कटल्यान्डको यसो ट्रिपको प्लान गरेको थियो बुढाबुढीको त्यति स्कटल्यान्डसम्म जानलाई 600-700 पाउन्ड लाग्ने ट्रेनमा गयो फेरि प्लेनमा गयो भने दुईजनाको 110-120 पाउन्डमा जान आउन रिटर्न टिकट सहित हुन्छ सो यहाँ चाहिँ जहाँ पनि जानलाई ट्रेनमा चाहिँ महँगो पर्छ अब बसमा जान सस्तो हुन्छ होला चाहिँ कहिले पुऱ्याउँछ बसले भन्ने कुरा हुन्छ सो अब फुर्सद भयो भने त मजाले सुतेर गए पनि हुन्छ के गर्नु अब फुर्सद छैन अब ओर्लीमा फेरि एसभेलमा चाहिँ अर्कोचोटि चाहिँ यो पटरी जानुपर्ने हुन्छ होइन यो पटरी हुँदै अब यो पटरी हुँदै जानुपर्ने हुन्छ अब चाहिँ नझुकिनै पर्ने हुन्छ मजाले
फेरि बाँकी अपडेट म गराउँदै गर्छु अर्को ठाउँ फेरि त्यही ठाउँमा पुगिने भने ओके सो म यहाँ टोइलेटमा चाहिँ पछाडि आएको ट्रेनको होइन अनि मैले अझै त्यस्तो याद गरेको थिएँ किनभने अहिले मलाई अचम्म लाग्यो हाँसुटेर म चाहिँ एउटा चिज देखाउँछु ल देखाउँछु ल So please don't flush nappies, sanitizer, your old phone, unpaid bills, junk mail, your ex-sweater, hopes and dreams. Your ex-sweater. कसले लिएर हालेछ स्वेटर त्यस्तो यत्रो सानो फोन क्या उयो हुन्छ नि अब यहाँ क्या यो परमा यत्रो गएर स्वेटर कहाँ हाल्छ सीको वेट हानिदिइरहेको अब ल यो युकेमा चाहिँ यसो ट्रेनबाट ट्राभल गर्दा खासै खिचिहाल्ने सिन खिचिहाल्ने खालको चाहिँ छैन कि हेर कन्स्ट्रक्सन के हो घर सबको के हो यो यस्तो घर यो यस्तो घरहरू बनाउने रहेछ हो यो के हो त्यस्तै घर एउटा किनेर बस्नु पर्ला त सस्तो नि पर्ने चाहिँ अस्ति म लास्ट टाइम यहाँ केएफसीको ट्रेनिङ गर्न आएको थिएँ यस्तो दामी छ कस्तो खतरा हो यहीँ त नि पनि यहाँ पछाडि तिमीलाई म लिएर आउँछु भनेको थिएँ नि मैले अस्ति यहाँ आयो भने पेपेजमा पैसा पनि तिर्नु पर्दैन मलाई उ त्यस्तो अपार्टमेन्ट मनपर्छ क्या उ त्यस्तो हेर नि त्यहाँ त्यस्तो अपार्टमेन्टहरू हुन्छ नि बारदारी भएको यस्तो हुन्छ नि चट्ट यस्तोमा बस्न पाएको तर खुब मनपर्छ क्या वकिङ हिल्टनमा राम्रो हुन्छ त्यस्तो तिम्रो काम यस्तो भयो भने त म यतैतिर सरेर आउँछु दामी हुन्छ नि वकिङ राम्रो छ स्टेसन त्यो सानो छ यहाँबाट गएपछि ठुलो अब सहर छ विशाल सहर छ अहिले मैक्सिममा देखाउँछ यता फेरि यहाँ अहिले मेरो भिडियो खिच्यो होइन मान्छेले एकछिन पज गर्छु ल बिचरा भर्खर एउटा ट्रेनमा ठ्याक्क डौडेर ठ्याक्क त्यो ढोका बन्द हुने र थिच्ने एकैचोटि भयो क्या के गर्नु बिचरा अब टाइममै गएको थियो टाइममै गएको थियो अब अलिकति गरेर भ्याएन सो एक सेकेन्डले भएन होइन 2 सेकेन्ड जतिले हो ठ्याक्क बन्द भएर आएर ढाक्कै त्यसले गरेको जित्यो ट्रेनलाई हेरेँ ठुक्कै ड्राइभर राम्रोसँग चलाउनु नजानी रहेछ म भए चलाएँ खतरा उडाइदिन्थेँ के गर्ने बिचरा म कस्तो कुदाउँथेँ त्यो ट्रेनले जित्यो कि कुदाएन हेर रेस खेलेर के गरेको यसले छिटो कुदाएन ए त्यो उता सिधै जाने ट्रेन भयो अनि हामीहरू त हेर जित्यो अब आउनु लागिसकेको छ 15-20 मिनट भइसक्छ अल्छी लाग्दो रहेछ यहाँ ट्रेनमा ट्राभल गर्न सुत्दै नि पर्ला पहिला म त युन जाने बेला सुत्ने हो ट्रेनमा पनि सुत्ने क्लासमा पनि सुत्ने म यो सुत्दै यो बिल्डिङ चाहिँ म सधैँ याद गरेर आउँछु जुन चाहिँ बिल्डिङ कति चढाइ पुग्यो जस्तो बुढा एल्टोन यो ट्रेन चाहिँ एल्टोन जाँदैछ चाहिँ फाइनल्ली आइसकेको छौँ एङ्ग्री क्र्याब स्याकमा यही हो एन्ड यहाँ छौँ सो मेरो चाहिँ हेरेको रहेछ कतिको एक्साइटेड छ त बढी एकदमै एक्साइटेड छ यहाँ हाम्रो चाहिँ यहाँ फेरि आज सी फुड खाने भनेको हाम्रो चाहिँ प्लान छ बट आई डोन्ट नो कुन चाहिँ के हुन्छ सो मैले यहाँ हेर्दा यहाँ चाहिँ यस्तो गाडी एउटा देखिसकेको छ होइन दामी त्यहाँ हाम्रो चाहिँ नेपालमा जस्तै क्रेज हुँदो रहेछ क्या मान्छेहरू यहीँ लन्डनमा खोइ यस्तो भए पनि सबजना फोटो खिच्ने यताउति होइन त्यसले चाहिँ नम्बर प्लेट अगाडिको
टाढा छ तर सबजना बसेर चाहिँ फोटोहरू खिचिरहेको सो ड्याम गुड हेर नि सबजनालाई जस एउटा एटलिस्ट हुँदो रहेछ क्या इच्छा हुँदो रहेछ जस्तो गाडी जस खतरा यहाँ अब यहाँ सी फुड खान पनि आएको नआएको होइन यहाँ चाहिँ यो भएर भनेर यो चाहिँ के अरे बुफे सिस्टम हुँदो रहेछ 16 पाउन्डमा अनि यहाँको चाहिँ उसलाई चाहिँ 8 पाउन्डमा चाहिँ भर्न पठाएको अलिअलि धेरै भोग लाग्यो भएर त्यो हाल्नु लाग्यो होइन हाल्नु न त्यो हाल्नु न के पुग्छ रे धेरै भयो भनेर लाजाएर आउनुलाई 8 पाउन्डमा त्यत्रो एउटा सब बुफे हो क्या यिनीहरू दामी छ क्या हाम्रो वहाँ चाहिँ हन्टर खिलाडी खतरा के साथ खेल के लेके आए हैं कुम्फू वालेसँग कुम्फू हान्दिदियो झन्डै अब यस्तो माग्दा पनि दुईटा माग्दैन मैले एउटा दिएर दियो भनेर कुरामा बकअप गर्नुपर्छ नि त कस्तो इरिटेटिङ क्या यो तर मिठै रहेछ है स्प्रिङ रोल खानु त दामी रहेछ म समाइदिउँ दामी लाग्यो होइन म खान्छ जस्ट ठिकै हो 8 पाउन्डको एकसम्म भनेको चाहिँ के हो गुली खा त राम्रो गुली रहेछ यो श्रिम्पहरू यताउति खासमा तपाईँलाई मैले उयो श्रिम्पको आएको पिरो चाहिँ एङ्ग्री क्राब साइडमा छिरिसकेको छौँ होइन वाउ कत्रा हो यो चाहिँ लब्स्टरको टेल म एकदमै लब्स्टर खान मन लागिरहेको थियो लब्स्टर टेल लब्स्टर एकदम दामी गट ए मुसेल्समा अरू नै चिज आयो नि त पुसेल्स भएर पोटेटो वाउ श्रिम्प खान पर्ने हुन्छ हजुर सोल्टा नि नाकमा भयो जस्तै यस्तो गरेको तपाईँले नाकमा भयो जस्तै देखेँ क्या त्यस्तो नजिक गोराहरूको पुरा सबै त्यही त नि Wow, I go. Enjoy a meal. Yeah. Thank you so much. यिनीहरू गाउँमा त के हो सब हेरे भयो त यिनीहरू धेरै भयो दुईजना हामी चाहिँ लोगो हुने भइसक्यो होइन रिभ्यू टाइम छ हाम्रो चाहिँ यो एकबाट यो आएको थियो त्योभन्दा बढी चाहिँ यहाँ छ यता छ खाइयो खाना त तर यो खै ट्रे सेट आयो के भनेको चिनाको फ्लेभर बटर सटर 3 थरी मिसेको हुँदो रहेछ सो मलाई चाहिँ त्यो बटर अलिक धेरै भएर मचमचायो अहिले चाहिँ लास्टमा भयो कस्तो लाग्यो अरू सबै कुरा त ठिक हो तर अलि लास्टमा मचमचायो के छ रिभ्यू एकदम दामी छ डेफिनेटली शुड कम नेक्स्ट टाइम डेफिनेटली सिफुड खाना आएको आलु र मकै चाहिँ ठिक छ जस ठिकै छ अब नट ब्याड होइन अब पहिलोचोटि ट्राई गरेको त्यति साह्रो उता लागेन फर्स्टमा खाँदा चाहिँ जस खाइयो अब एउटा एक्सपेक्टेसन लिएर आएको थियो तर त्यो फ्लेभर चाहिँ अब यहीँको तोर्पेले सजेस्ट गरेको यहाँ हेर्ने भने बटर घर लगाएर चाहिँ 10 चोटिसम्म पुलाउ पकाउनु पुग्छ त्यत्रो बटर त्यो ऊ राखेको हुन्छ र नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अब लेमन लाइम यस्तै खालको त्यो अमिलो ट्याङ्गीहरू यस्तै खालको मगाइन्छ अब बटर चाहिँ पुग्यो
सो बटरवाला चाहिँ नखाने हामीसँग लिटरली अब केही पनि बाँकी छ नि अलिअलि गङ्गटाको हड्डी मात्रै बाँकी छ खोक्रा उहाँ काट्दै हुनुहुन्छ अपरेसन गर्दै हुनुहुन्छ उहाँ चाहिँ अनि यसलाई चाहिँ होइन तपाईँहरूले यो चाहिँ दाँत कोटाउनु मिल्छ है यसले राख्नु त्यही हो कोटाउन पनि मिल्छ भनेर चाहिँ गराइदिएको मैले यस्तै छ है यहाँ के भयो मिलेन निस्केन सो आजको यस्तै भयो फुटाउने यो हो नि त लन्डनको लाइफ भनेको चाहिँ दामी रहेछ ए होइन यति गर्न आएको अरे हामी यहाँ खासमा यति हो भोलि काम छ यहाँ ट्रेनिङ म्यानेजरले ट्रेनिङ नगरे भनेर फोटो पठाइसक्यो ट्रेनिङ म्यानेजरले ट्रेनिङ नगरे भनेर फोटो चाहिँ पठाइसक्यो